भव्य आकर्षक चुनावी सभा का सभाध्यक्ष बने। इस धरान उपमहानगर पालिका का मेयर का उम्मीदवार कमरेड प्रकाश राई, मसँगै आउनुभएका विशिष्ट अतिथि, हाम्रो पार्टी स्थायी समिति का सदस्य, संसदीय दल का उपनेता, संविधान सभा का अध्यक्ष कमरेड सुभाष नेम्मा, स्थायी समिति का कमरेड भीमा आचार्य र अन्य सबै कमरेडहरू, सदस्य कमरेडहरू र यो समारोहमा उपस्थित सम्पूर्ण प्यारा दिदी बहिनी दाजुभाइहरू, सबभन्दा पहिला त मलाई तपाईँहरूको यो उत्साह, यो दृढता, अनुशासन, धैर्यता देख्दा मलाई र सुभाषजीलाई दुःख नदिए भए नि हुँदो रहेछ, हामीलाई भक्तपुरै बस्न दिएको भए पनि हुँदो रहेछ जस्तो लाग्यो। चुनाव तपाईँहरूले जितिसक्नु भएको छ, मेरो तर्फबाट बधाई छ तपाईँहरूलाई, जसले यो माहौल तयार पार्नुभयो र यो विशाल जनमत निर्माण गर्नुभयो। पार्टीका सबै पदाधिकारी र नेतृत्वका कमरेडहरूलाई, धरान उपमहानगरपालिकाका सम्पूर्ण जनसमुदायलाई म अग्रिम धन्यवाद र बधाई भन्न चाहन्छु। साथै आज हामी भर्खर पोखराबाट सिधै यहाँ आएका छौँ र मैले थाहा पाएसम्म देशभरि लहर चाहिँ नेपाल कम्युनिस्ट पार्टीको पक्षमा देखा परिसकेको छ र साथीहरूको मलाई आज बिहानको रिपोर्ट सुन्दा 80% नेकपाले चुनाव जित्दैछ भन्ने रिपोर्ट मलाई देशभरिबाट प्राप्त भएको छ। यो धरान उपमहानगरपालिका के होला, कसरी जाला भन्ने थियो, मैले सुने अनुसार विरोधीले अलि आक्रमक ढङ्गले आउने कोसिस गरे अरे भन्ने सुनेको थिएँ, तर आज यो चुनाव प्रचारको अन्तिम दिन आइपुग्दा तपाईँहरूले जुन मेहनत गर्नुभएछ, तपाईँहरूले जसरी आफ्नो कर्तव्यलाई, आफ्नो जिम्मेवारीलाई पुरा गर्नुभएछ, त्यसले धेरै राम्रो माहौल बनेको मैले देखेँ, मैले साथीहरूको रिपोर्ट पनि सुने। यस अर्थमा हामी खुसी छौँ। अब लामो व्याख्याभन्दा छोटा केही कुरा राखेर हामीलाई काठमाडौँ फर्किन दिनुहोस्, किनकि फेरि हामी एउटा भक्तपुरमा अलि जटिल, अलि चुनौती छ, यहाँभन्दा बढी त्यहाँ हामीलाई जान दिनुहोस् भनेर म अनुरोध गर्न चाहन्छु। कमरेडहरू र आदरणीय जनसमुदाय, मैले भन्ने कुरा मुख्य रूपमा के छ भने, यहाँ धरानमा आएर नेपाली कङ्ग्रेसका साथीहरूले धेरै कुरा भन्नुभयो भन्ने मैले आउँदा आउँदै सुने, र कतिपय नेताहरूले हाम्रो यो पार्टी एकतालाई र पार्टी एकताको नेतृत्व गर्ने हाम्रा नेताहरूको बारेमा विभिन्न खालका टिप्पणी भएको पनि मैले सुने। म नेपाली कङ्ग्रेसलाई के भन्न चाहन्छु भने, हाम्रो बारेमा चिन्ता लिन छोड्नुहोस्, आफ्नै बारेमा चिन्ता गर्न थाल्नुहोस्, त्यो तपाईँहरूको स्वास्थ्यको लागि फाइदाजनक हुन्छ। नेकपाको बारेमा तपाईँहरूले चिन्ता लिनु पर्दैन, हामीले कसले घाँस खाएका छौँ, कसले दुध दिएका छौँ भनेर चिन्ता नगर्नुहोस्। तपाईँहरूको यो हालत नेपालमा के कारणले भयो भनेर आत्मसमीक्षा गर्नुहोस् म सुझाव दिन चाहन्छु। त्यहाँ कमरेड सुभाषले अघि भनि नै सक्नुभयो राष्ट्रियताको विषयमा, हामी सँगै थियौँ र एउटा ठुलो राष्ट्रिय एकताको माहौल बन्यो। हाम्रो प्रधानमन्त्रीजीले सर्वदलीय र सर्वपक्षीय बैठक बोलाएर लिपुलेको बारेमा, कालापानीको बारेमा, लिम्पिया धुरा नै महाकालीको मुहान हो, त्यस पूर्व नेपाल हो, त्यसभन्दा पश्चिम भारत हो, बडो स्पष्ट छ, सुगौली सन्धिबाट यो कुरा स्पष्ट छ भनिएको छ र तपाईँहरूले सुन्नुभएको छ। मैले भने जस्तै मैले पटक पटक भन्ने गरेको छु, हामी नेपालको एक इन्च जमिन अरूलाई अरूले हड्पेको सहन सक्दैनौँ, हामीलाई अरूको एक इन्च जमिन पनि हामीलाई चाहिएन। हामी आफ्नो जमिनको रक्षाको लागि अहिले जस्तो राष्ट्रिय एकताको माहौल बनेको छ, यो शक्तिको साथ अगाडि बढ्नुपर्छ भन्ने सङ्कल्प भएको थियो र त्यो सङ्कल्पलाई नेपाली कङ्ग्रेसका नेताहरूले पनि समर्थन गर्नुभएको थियो, धन्यवाद भन्नुभएको थियो सरकारलाई र प्रधानमन्त्रीलाई। तर अस्ति पोखरामा गएर
त्यही उपस्थित नेताले नै सहमतिबाट नक्सा छापिएको भन्ने जस्तो झुटो कुरा गरेपछि मलाई हाम्रो प्रधानमन्त्रीजीले भनेको कुरा याद आएर मैले अहिले भर्खर पोखरामा नै त्यही कुरा भने, सुन्न पनि नसकिने, देख्न पनि नसकिने, पढ्न पनि नसकिने, तर कुरो चाहिँ हो। यस्तो झुटो कुरा कसरी गर्न सकेको? त्यसो भएर म नेपाली कङ्ग्रेसका साथीहरूलाई के भन्न चाहन्छु भने, नेपाल कम्युनिस्ट पार्टीलाई आरोप लगाउनुभन्दा पहिला तपाईँहरू इतिहासमा आफ्नो आत्मसमीक्षा गर्नुहोस्। त्यो तपाईँहरूको फाइदाजनक हुन्छ। हामीलाई आलोचना गर्दा मैले अहिले पोखरामा भने, जति कङ्ग्रेसले झुटो आलोचना गर्छ त्यति नेपाल कम्युनिस्ट पार्टीको भोट बढेको बढेछ देशभरि नै। मलाई लाग्छ धरानमा पनि तपाईँ जति काङ्ग्रेसका नेता आएर हुनु नहुनु कुरा, प्रचण्ड र केपी ओलीका बिचमा चाहिँ अन्तर्विरोध पार्न सकिन्छ कि भन्ने माकेसाङ्लो गर्न खोज्नुभयो। मलाई लाग्छ तपाईँहरू प्रष्ट हुनुभयो। अहिले पछिल्लो सचिवालयको बैठकबाट थोरै थोरै कन्फ्युजन पनि अब बाँकी नराखौँ, यो सरकार पाँचै वर्ष चलोस् भनेर हामीले एउटाले पार्टीलाई अर्कोले सरकारलाई बलियो बनाउन मिलेर काम गर्ने निर्णय गरेपछि अब कोही खोल्ने ठाउँ बाँकी राखिएको छैन। हामीले ती सबै ढोकाहरू बन्द गरेका छौँ र हामी अगाडि बढ्ने बाटो साफ गरेका छौँ। त्यसकारण नेपाली कङ्ग्रेसको सायद यस्तै झुटामुटा कुरा गर्ने बानीले गर्दा, त्यस्तै प्रवृत्ति र विचारले गर्दा उहाँहरूको हालत अहिले खराब भएको छ। अझै पनि उहाँहरू यस्तै झुटा प्रचार गर्नेतिर केन्द्रित हुनुभयो, फुटाउ र शासन गरकै कुरामा केन्द्रित हुनुभयो भने, मैले भनेको छु नेपाली कङ्ग्रेस केही समयभित्रै इतिहासको वस्तु हुन बेर छैन, म्युजियममा राख्नुपर्ने बेला आउन बेर छैन, नेपालमा नेपाली काङ्ग्रेस भन्ने पनि थियो भन्ने दिन आउन बेर छैन। तर हामी नेपाल कम्युनिस्ट पार्टीका नेताहरू त्यस्तो होस् भन्ने चाह छैनौँ। प्रतिपक्ष पनि राम्रै होस्, उनीहरूले पनि राम्रै कुरा गरून्, सत्यकै कुरा गरून् भन्ने चाहन्छौँ हामी। किनकि शान्ति सम्झौतादेखि सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणासम्म र यो निर्वाचनसम्म हामी सबै मिलेर काम गरेका हौँ। हामी उनीहरूको चाहिँ अस्तित्व नामेट होस् भन्ने चाहेका छैनौँ। तर उहाँहरूको आफ्नै बुद्धि त्यस्तो भयो भने हामीले बचाउन सक्ने कुरा हुँदैन। भिडबाट लड्ने गोरुलाई राम राम मात्रै भन्न सकिन्छ, काठ थाप्न चाहिँ सकिँदैन। यो चेतना नेपाली काङ्ग्रेसमा आओस् भनेर म भन्न चाहन्छु। मलाई लाग्छ यहाँ धरानमा अब विकास निर्माणका कामहरू, पूर्वाधारसँग सम्बन्धित कामहरू, शिक्षा स्वास्थ्य रोजगारीसँग सम्बन्धित कामहरू पक्कै पनि यहाँ पहिला बोल्ने कमरेडहरूले धेरै कुरा राखिसक्नुभयो होला भन्ने म विश्वास गर्दछु। र म पार्टी केन्द्रको तर्फबाट के भन्न चाहन्छु भने, तपाईँहरूले अत्यधिक बहुमतद्वारा हाम्रो प्रत्याशी शालीन व्यक्तित्वका धनी, तपाईँहरूका चिर परिचित व्यक्तित्व कमरेड प्रकाश राईलाई अत्यधिक मतले विजयी गराउनुहोस्। यहाँको आवश्यकता पूर्ति गर्न केन्द्रबाट गर्ने सबै सहयोग गरिने विश्वास म तपाईँहरूको अगाडि व्यक्त गर्न चाहन्छु। यहाँ मैले के पनि सुनेको छु भने, हामीले समावेशिता समानुपातिकतादेखि लिएर यो सबैका विरुद्ध हामी गयौँ भनेर पनि नेपाली कङ्ग्रेसका कयौँ नेताहरूले प्रचार गरेको मैले सुने। म के भन्न चाहन्छु भने, नेपालको इतिहासमा पहिलो पटक समावेशी र समानुपातिक संविधान र समावेशी र समानुपातिक मान्यता सहितको निर्वाचन नेपाल कम्युनिस्ट पार्टीकै कारणले सम्भव भयो। पहिलोचोटि महिला राष्ट्रपति, पहिलोचोटि एउटा जनजाति महिला सभामुख, पहिलोचोटि प्रधान न्यायाधीश महिला नेपालको इतिहासमा भयो। र मलाई गर्व छ, म आफैले प्रस्तावित गरेर यो तिनटै ठुल्ठुला पदका महिलाहरू निर्वाचित हुनुभयो र नेपालमा एउटा इतिहास बन्यो। म आज के भन्न चाहन्छु भने, अब जनजातिको तर्फबाट प्रधानमन्त्री, दलितको तर्फबाट प्रधानमन्त्री, महिलाको तर्फबाट प्रधानमन्त्री, मधेसीको तर्फबाट प्रधानमन्त्री बन्ने पनि नेपाल कम्युनिस्ट पार्टीकै प्रस्तावमा हुन्छ। यो विश्वास म तपाईँहरूलाई व्यक्त गर्न चाहन्छु।
हामीले इतिहासको रचना गरेका छौँ, संविधान घोषणा गरेर र समावेशितालाई अभ्यास गरेर हामी त्यसलाई पूर्णता दिने प्रक्रियामा छौँ। हेर्नु होला, केही समयभित्रै हामी त्यही समावेशिताको मान्यता अनुसार नै हामी सरकारको नेतृत्व निर्माणमा पनि अगाडि बढ्छौँ। के इतिहासमा लामो समय शासन गरेका पार्टी र नेताहरूले यस खालको समावेशी र समानुपातिकतालाई अगाडि बढाए त भन्दा बिल्कुल छैन। त्यस कारण यो कुरामा पनि म तपाईँ सम्पूर्ण जनसमुदायलाई गम्भीरतापूर्वक विचार गर्न, नेपाल कम्युनिस्ट पार्टीले मात्रै र त्यसको नेतृत्वले मात्रै यो देशमा एउटा समावेशी लोकतन्त्रको समानुपातिक प्रतिनिधित्व सहितको राष्ट्रिय एकता कायम गर्न सक्षम छ, अरू कसैले गर्दैन भन्ने कुरामा विश्वस्त रहन म अपिल गर्न चाहन्छु। हामीले नै हो त्यो वातावरण बनाएको, हामीले नै अब जनजाति प्रधानमन्त्री, दलित प्रधानमन्त्री, मधेसी प्रधानमन्त्री पनि बनाएर रिकर्ड कायम गर्ने काम पनि नेपाल कम्युनिस्ट पार्टीले नै गर्नेछ। म अहिले नाम लिन त सक्दिनँ, तर मेरो दिमागमा चाहिँ को को प्रधानमन्त्री लाइनमा छन् भन्ने चाहिँ छ। किनभने हामीले म शान्ति सम्झौतामा आएदेखि वामपन्थी प्रधानमन्त्रीहरूको लाइन छ। अहिले तपाईँहरूले देख्नुभएको छ नि, वामपन्थी कम्युनिस्ट प्रधानमन्त्रीको निकै ठुलो लाइन बनेको छ। मलाई त्यो सौभाग्य प्राप्त भयो। प्राय कम्युनिस्ट प्रधानमन्त्री मेरै प्रस्तावमा हुनुभएको छ, जो भए पनि। र अब जसरी राष्ट्रपति महिला हुनुभएको छ, उपराष्ट्रपति जनजातिबाट मगर समुदायबाट हुनुभएको छ आदि, भोलि प्रधानमन्त्री पनि त्यसरी नै समावेशी मान्यता बनाउनेमा पनि कम्युनिस्ट पार्टी नै अगाडि हुनेछ, यो विश्वास म व्यक्त गर्न चाहन्छु। र तपाईँ पूर्वेली जनसमुदाय, धरानका तपाईँ जनसमुदाय, यो धरानको सुन्दर नगरीमा धेरै पहिलेदेखि राजनीतिक आन्दोलनको नेतृत्व, राजनीतिक जागरणको एउटा अग्रमोर्चा तपाईँहरूले सम्हाल्नु भएको छ। अब समृद्धिको यात्रामा पनि, विकास निर्माणको यात्रामा पनि तपाईँहरूले अगुवाको भूमिका खेल्नु पर्दछ। त्यो काममा केन्द्र सम्पूर्ण रूपले तपाईँहरूको साथमा रहने विश्वास पनि म तपाईँहरूलाई दिलाउन चाहन्छु। र त्यसको एउटा सन्देश देशभरि जानेछ, हामीले पार्टी एकता गर्दै गर्दा हाम्रो दिमागमा यो देशमा संविधान घोषणा भएपछि फेरि राजनीतिक अराजकता नहोस्, यो देशको राष्ट्रिय एकता सुदृढ होस्, स्वाधीनता, राष्ट्रिय स्वाधीनता सुदृढ होस्, भौगोलिक अखण्डताको रक्षा होस् र राजनीतिक स्थायित्वद्वारा आर्थिक समृद्धिको नयाँ यात्रातिर हामी अगाडि बढ्न पाइयोस् भनेर हामीले एकता गरेको हो। मैले शान्ति सम्झौतामा आउँदा या संविधान निर्माण गर्दा या यो पार्टी एकताद्वारा नेपालको राजनीतिमा स्थायित्व र समृद्धिको नयाँ युगतिर अगाडि बढाउने कुराको नेतृत्व गर्दै गर्दा मैले कहिल्यै पनि आफ्नो लागि के होला भन्नेतिर ध्यान दिइनँ। आदरणीय जनसमुदाय, राष्ट्रको के होला, जनताको के होला, यो परिवर्तनको के होला र प्रगति के होला भन्ने बाहेक केही पनि चिन्ता मैले गरिनँ। म नेपाली कङ्ग्रेसका नेता साथीहरूलाई भन्न चाहन्छु, तपाईँहरू मेरो बारेमा चिन्ता नगर्नुहोस्। मैले अघि नै भने, तपाईँहरू आफ्नै बारेमा चिन्ता गर्नुहोस्। तपाईँहरूले मलाई पक्कै पनि 5 वर्ष प्रधानमन्त्री दिन्छौँ, पार्टी एकता नगर त भन्नुभएकै हो, मैले इन्कार गरेको हो। म आज तपाईँ धरानका जनसमुदायको अगाडि बडो प्रश्नसँग भन्न चाहन्छु, तपाईँहरूले मलाई 5 वर्ष प्रधानमन्त्री दिन खोज्नु भएकोमा त म धन्यवाद भन्नुपर्छ तपाईँहरूप्रति, तर तपाईँहरूको नियत कम्युनिस्टहरू एकताबद्ध नहुन्, यो राष्ट्र एकताबद्ध नहोस्, राजनीतिक स्थायित्व नहोस् भन्ने तपाईँहरूको नियतप्रति म आक्रोश व्यक्त गर्न चाहन्छु, आवेग व्यक्त गर्न चाहन्छु। यो देशलाई राष्ट्रिय एकता चाहिएको छ र राष्ट्रिय एकता र स्थायित्व कम्युनिस्टहरूको एकताबाट मात्रै सम्भव छ भनेर मैले प्रधानमन्त्री इन्कार गरेर पार्टी एकता गरेको हो। आदरणीय जनसमुदाय, अहिले मलाई चाहिँ के अरे, पूर्व एमाले प्रचण्डलाई चाहिँ घाँस मात्रै खुवाइरहेछ,
दुख जति आफूले दिएको छ भनेर उत्तेजित पार्न नखोज्न म नेपाली कङ्ग्रेसका साथीहरूलाई अनुरोध गर्न चाहन्छु। मैले नै यो आलो पालोबाट झन् कन्फ्युजन आउला कि भनेर आलो पालो छोडिदिउँ, 5 वर्ष सरकार मजाले चलोस्, विकास निर्माण र समृद्धितिर जाओस्, पार्टीलाई पनि सुदृढ गर्न अगाडि बढौँ भनेर मैले नै प्रस्तावित गरेको छु। त्यसकारण मलाई प्रमोट गर्ने काम साथीहरूले नगरिकन बरु आफै कसरी राम्रो काम गरेर जनतामा लोकप्रिय हुने हो भन्नेतिर बुद्धि लगाउनु भयो भने तपाईँहरूको बिस्तारै फेरि, किनभने लोकतन्त्र हो, तपाईँहरूले राम्रो गर्न थाल्नुभयो, झुटा कुरा गर्न बन्द गर्नुभयो, गलत आरोप लगाउन बन्द गर्नुभयो, जनताको सेवा गर्न थाल्नुभयो, जनतालाई माया गर्न थाल्नुभयो भने अर्को पटक जनता तपाईँको पक्षमा नै हुन सक्छन्। तर अहिले तपाईँहरूले जुन बाटो अप्नाउनु भएको छ त्यही बाटो अप्नाउनु भयो भने त तपाईँहरूलाई त चाहिँ बत्ती बालेर खोज्नुपर्ने दिन नआउला भन्न सकिँदैन। अब म त शान्ति सम्झौताको हस्ताक्षरकर्ता पनि परे, गिरिजा बाबु हुनुहुन्न, मृत्युशैयामा उहाँ हुँदा ल है अब नेपाल सम्हाल्ने मुख्य जिम्मा तपाईँको भनेर जानुभएको थियो, तर अहिले गिरिजा बाबुकै पार्टीका साथीहरूले झुटा कुरा गरेर झुटो प्रचार गरेर हामीलाई कमजोर पार्ने सपना देख्नु भएको हो भने तपाईँका दिन अब गए भनेर बुझे हुन्छ। चाहे अहिले भर्खरै हामीले पोखरामा गऱ्यौँ, हाम्रा लोकप्रिय नेता कमरेड रविन्द्र अधिकारीको दुर्घटनापछि खाली भएको ठाउँ, चाहे हामी दाङको कुरा गरौँ, चाहे यहीँ हाम्रा मेयर दिवंगत तारा सुब्बाको निधनपछि हामी यो निर्वाचन गर्न बाध्य भएका छौँ। यो हामी पीडाभित्रबाट शोकको बिचबाट यो निर्वाचन अभियानमा छौँ। हामी कम्युनिस्टहरू जहिले पनि के भन्छौँ भने शोकलाई शक्तिमा बदल्ने र पुरै तागतका साथ दिवंगत भएका हाम्रा प्रतिनिधिहरूको सपना पुरा गर्नको लागि एकजुट भएर अगाडि बढ्ने, हामी त्यस्तै तागतको साथ शोकलाई शक्तिमा बदलेर यो निर्वाचन अभियानमा अत्यधिक मतसहित विजयी हुने प्रक्रियामा हामी अगाडि बढेका छौँ। यहाँ कमरेड तारा सुब्बा जसको निधनपछि यो उपमहानगरपालिकामा हामीले कमरेड प्रकाश राईलाई अगाडि सारेका छौँ। वास्तवमा शोकलाई शक्तिमा बदल्दै हामी अगाडि बढेका छौँ। जो मान्छे शोकमा हुन्छ र एउटा संकल्प उसले मनमा लिन्छ, जुन पार्टी शोकमा हुन्छ र उसले अगाडि बढ्ने संकल्प लिन्छन्, जब जनता शोकमा हुन्छन् र उनी अगाडि बढ्ने संकल्प लिन्छन्, दुनियाँको कुनै तागतले त्यसलाई रोक्न सक्दैन। हामी त्यही तागतका साथ यो धरान उपमहानगरपालिकामा पनि एउटा विजयको झन्डा गाड्न चाहेका छौँ। पहिलाको भन्दा भारी मत अन्तरले हाम्रा प्रत्याशीलाई जिताएर एउटा रिकर्ड बनाउन चाहेका छौँ। आदरणीय जनसमुदाय, तपाईँहरूको अगाडि एउटा अवसर छ, यो चुनौती पनि हो, यो अवसर पनि हो, यो हामीले यसलाई अवसरको रूपमा सदुपयोग गरेर हाम्रा दिवंगत मेयर तारा सुब्बाप्रति श्रद्धाञ्जली पनि सम्मान पनि प्रकट गर्ने अवसर पनि हो यो, र यसलाई त्यही रूपमा लिन म यहाँहरूसँग अपिल गर्न चाहन्छु। साथै अहिले भर्खरै मैले तारा सुब्बाका परिवारका सदस्यहरूसँग कुरा गरेँ, उहाँहरूको आकाङ्क्षा उहाँहरूले पार्टीको अगाडि राख्नुभएको छ, एउटा तारा सुब्बा स्मृति प्रतिष्ठान बनाउने कुरा, पार्क बनाउने कुरा, र चाहिँ यसका परिवारका सदस्यहरूलाई कहीँ न कहीँ राजनैतिक ढङ्गले प्रतिनिधित्व गर्ने सुनिश्चित गर्ने कुरा भन्नुभएको छ। म तपाईँहरूको अगाडि पार्टीको केन्द्रीय समितिको अध्यक्षको हैसियतले, पूर्व प्रधानमन्त्रीको हैसियतले यी काममा पार्टीको पुरै सहयोग रहने प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु। परिवारका सदस्यहरूसँग संवेदनासहित तपाईँहरूको माग पुरा गर्न मैले अर्का अध्यक्ष र सरकारसँग र पार्टीमा कुरा राखेर एउटा निर्णयमा पुर्याउने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। अहिले हामी जुन अवसर हामीलाई प्राप्त छ त्यो अवसर सदुपयोग गर्न म सबैसँग अपिल गर्न चाहन्छु। विकास निर्माण र समृद्धिको कुरा गर्दा मैले अघि भने यहाँ पहिले पनि भइसक्यो होला, अहिले हामी भक्तपुर जानु छ र यस्तै सभालाई बेलुका राति भए पनि सम्बोधन गर्नु नै पर्ने भएको हुनाले धेरै भन्न सम्भव भएन, तर हामीले समृद्धिको एउटा नयाँ यात्रा चाहिँ सुरु गरेका छौँ। म के भन्न चाहन्छु भने हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा गरेपछि र तिनै तहको निर्वाचन सम्पन्न गरेर
अहिले तीनै तहको सरकारमा वामपन्थीहरूको अत्यधिक बहुमत सुनिश्चित गरेपछि विकास निर्माणको एउटा नयाँ अभियान सुरु भएको छ। पक्कै पनि गएको दुई वर्षमा हामीले जति चाहेको त्यति अझै गर्न सकिएन। एकातिर कानुन बनाउनु पर्ने, थुप्रै कानुन बनाउनु पर्ने बाध्यता हामीलाई थियो संविधान अनुसार, अर्कोतिर छिमेकी र अन्तर्राष्ट्रिय सम्बन्धहरूलाई राम्रो बनाउनु पर्ने अवस्था थियो। यो सबै कारणले अनि अरू थुप्रै नयाँ संरचना बनाउनु पर्ने, कर्मचारी समायोजनदेखि थुप्रै नयाँ काम गर्नुपर्ने भएको हुनाले पनि जुन गतिमा काम हुनुपर्ने त्यति भएन भन्ने जनगुनासो हामीले सुनेका छौँ। मैले त झन् यो बिचमा तपाईँहरूले देख्नुभएको छ, देशभरि घुमेको छु, देशभरिका जनताको कुरा सुनेको छु, पार्टीका साथीहरूको कुरा सुनेको छु र हामी त्यसको समीक्षाको प्रक्रियामा पनि पार्टी गएका छौँ। अब पार्टीलाई नयाँ गति दिने, सरकारलाई पनि नयाँ गति दिने ठाउँमा हामी आइपुगेका छौँ। आउने अब झन्डै तिन वर्ष हामीसँग समय बाँकी छ। तिन वर्षमा हामीले विकास निर्माण र समृद्धिको एउटा नयाँ अभियानद्वारा जनतालाई पुरै भरोसा गरेर कम्युनिस्ट पार्टी एक्लैको दुई तिहाई बहुमत आउने परिस्थिति हामीले सिर्जना गर्नु छ, हामी सिर्जना गर्छौँ भन्ने विश्वास म तपाईँहरूसँग व्यक्त गर्न चाहन्छु। हामीले धेरै असम्भव भनेका कुरा नेपालमा सम्भव गराएका छौँ। पहिला मानिसहरूले शान्ति सम्झौता होला र नेपालमा भन्थान्थे, शान्ति सम्झौता भयो। संविधान सभा होला र भन्थान्थे, संविधान सभा भयो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा नेपाल यति छिटो पुग्ला र भन्ने ठान्थे थुप्रै मानिसहरूले, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा भयो। संविधान बन्ला भन्थान्थे, संविधान बन्यो। निर्वाचन होला भन्थान्थे, निर्वाचन भयो। हामीले एकपछि अर्को रिकर्ड नेपालमा बनायौँ र अहिले नेपाल संसारकै निम्ति एउटा यस्तो उदाहरण प्रस्तुत गर्ने देश, एउटा अत्यन्त मौलिक शान्ति सम्झौतालाई अगाडि बढाएको देश, समावेशी लोकतन्त्रलाई अगाडि बढाएको देश, विकास र समृद्धिको समाजवादी मोडेलतिर, एउटा नयाँ मोडेलतिर अगाडि बढेको देशको रूपमा संसारले हेर्ने चाहेको छ, हेरिराखेको छ। हामी सबैलाई त्यो एउटा ऐतिहासिक अवसर प्राप्त छ। त्यसकारण आदरणीय जनसमुदाय, धरान उपमहानगरपालिकाबाट एउटा सन्देश तपाईँहरूलाई देशभरि दिने अवसर प्राप्त भएको छ। यो शोकलाई शक्तिमा बदलेर पहिलेको भन्दा भारी मत अन्तरले हाम्रा प्रत्याशी कमरेड प्रकाश राईलाई सूर्य चुनाव चिन्हमा मतदान गरेर विजयी बनाएर पठाउनुहोस्। धरानको निम्ति गर्नुपर्ने कामको निम्ति पार्टीको तर्फबाट र सरकारको तर्फबाट पनि हुने सम्पूर्ण सहयोग गर्ने प्रतिबद्धता सहित म अहिले बिदा हुन्छु। धन्यवाद, अभिवादन।